त्यो गर्दाखेरि के भयो त हाम्रो अब अहिले 10 मिटरले सबै पुग्थ्यो कन्ड्युट भने त्यसरी छुट्टा छुट्टै गऱ्यो भने 10 मिटर अर्को एक्स्ट्रा लाग्ने भयो। त्यही भएर अब यो हेऱ्यो भने के त सेम पोइन्टको लागि यदि युपिएस र सिटी लाइनको एकै ठाउँमा पठाइया छ भने 2.5 को चाहिँ कति 10 दुना 20 थियो पहिला भने अहिले 4 वटा वायर कुन्ने भएर 40 मिटर भयो अरू सेम भयो। यसरी यसको लागि पनि निकाल्नुहोस्। यस्तै गर्दै सबै पोइन्ट वायरिङको पुरै तपाईँले निकाल्नुहोस्। अब केबलको पनि पर मिटरमा निकाल्दै जानुहोस्। अब रिफरेन्सको लागि तपाईँलाई मैले सबैको यहाँ सायद तपाईँले यो हेर्दाखेरि तपाईँलाई अहिले फिल गर्न पनि सबै चिजको रेट एनालाइसिसको स्याम्पल छ यसमा है। तर यही भ्यालु युज गर्न पाउनु भएन। यो भनेको भक्तपुरको लागि हो। क्वान्टिटी अहिले यही युज गर्नुहोस्। पर मिटर चेन्ज भएछ भने मिटर चेन्ज गर्नुहोस् र आफूले अब यो जुन मैले अहिले तपाईँहरूले गर्नुभयो नि अब कम्प्लिट त गर्नुभएको छैन तर मैले जति गरेको छु त्यो ड्रइङ र अनि बिओक्यू कम्प्लिट छ त्यो सबै सेन्ड गर्छु त्यसमा तपाईँहरूले फिल गर्नु होला है त। अब त्यस्तै हामीले अर्को भनेको अब क्याट 6 केबलको नेटवर्कको पोइन्ट वायरिङ टेलिफोनको पोइन्ट वायरिङ सबै चाहियो भने यसरी नै गर्दै जाने हो। अब अलिकति नयाँ टाइपको भनेको डिबीको हेरौँ स्विच सकेटको लागि पनि हेरौँ है त। यिनीहरू भनेको वायरिङको कुरा भयो अनि यो सेकेन्डमा स्विच र सकेट। स्विच र सकेटको कुरा गर्ने हो भने अब तपाईँले 1 ग्याङको स्विच बोर्डको लागि कम्प्लिट रेट एनालाइसिस गर्न पर्यो भने के चाहियो त एउटा स्विच चाहियो त्यसको रेट यति भयो अनि 1 मोड्युलको फ्रन्ट प्लेट चाहियो रेट यति भयो अनि त्यस पछाडि तपाईँको 1 मोड्युलकै बक्स चाहियो त्यसको रेट कति त यहाँ लेखाएको छ है। अब त्यस पछाडि तपाईँलाई त्यहाँ के चाहिने हो त मेटेरियल भनेको स्विच बोर्डमा स्विच बोर्डलाई फिक्स गर्नलाई स्क्रु र ग्रिप पनि चाहिन्छ। अब यो स्क्रु र ग्रिप भनेको तपाईँको खासमा प्लेटलाई बक्समा फिक्स गर्नलाई प्लेटसित सेटमै आउँछ। अब अर्को भनेको कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँले बक्सलाई नै वालमा फिक्स गर्दाखेरि अब तपाईँले कुनैमा के हुन्छ भन्दा प्लास्टर गरेर सेप मिलाएर त्यत्तिकै फिक्स गरायो नि हुन्छ तर कहिलेकाहीँ चाहिँ बक्सलाई पहिला वालमा स्क्रुले फिक्स गरेर अनि बल्ल वरिपरि प्लास्टर गरायो पनि हुन्छ। त्यही भएर तपाईँले स्क्रु युज गर्नुहुन्छ भने लमसममा स्क्रु दिनुहोस्, स्क्रु युज गर्नुहुन्न भने नदिनुहोस् है। अब यो तपाईँले जे गर्दा पनि भयो। अब त्यस्तै लेबर कस्ट राख्नु पऱ्यो। लेबर कस्ट कति कति चाहिन्छ यहाँ राख्नुहोस्। स्याम्पललाई यहीँ छ अहिले भ्यालु अनि अब सेम प्रोसिडरले लेबर कस्ट प्लस मेटेरियल कस्टमा 15% ओभरहेड गर्दाखेरि पर पोइन्टको स्विच बोर्डको इन्स्टलेसनको लागि आउने कस्ट आयो है। अब त्यस्तै अर्को 1 ग्याङको ठाउँमा 1 ग्याङकै 2A स्विच बोर्ड भयो भने के भयो त तपाईँको अरू केही फरक भएन। मोडुल प्लेट एउटै भयो, बक्स एउटै भयो, स्क्रु ग्रिप एउटै भयो तर तपाईँको यो तपाईँको स्विच छ नि ग्याङ स्विच 6-10 एम्पियरको सिङ्गल पोलको 1 वे स्विचको कस्ट एउटा हुन्थ्यो भने 2A कै एउटा हुन्छ। ल यही रिफरेन्सलाई हेऱ्यो भने 2A को तपाईँको 140 पर्दो रहेछ भने 1 वेको 91 पर्दो रहेछ। अब मार्केटमै बुझ्यो भने कुनैको तपाईँको 50-55-70 पाइने पनि हुन्छ नि होइन। अब यो भनेको डिस्ट्रिक्ट रेटमा जे दिएको थियो त्यो राख्दाखेरि पनि भनेपछि डिफ्रेन्स तपाईँको कति आयो त झन्डै 50 रुपिस त डिफ्रेन्स आयो। यदि तपाईँले होइन अब आखिर एउटै त हो नि 2A र 1 वेको लागि म एउटै रेट एनालाइसिसको राख्छु भन्यो भने त मिलेन नि त। मिनिमम 50 त डिफ्रेन्स आयो। अब यो भनेको त एउटामा पो मिनिमम भयो त। तपाईँको यस्तो क्वान्टिटी ठुल्ठुलो प्रोजेक्टमा त धेरैवटा युज हुनसक्छ 50-60 वटा युज भइदियो भने त अनि कस्ट त सिग्निफिकेन्ट चेन्ज हुन्छ। त्यही भएर जस्तै 2 ग्याङको लागि युज गर्नुभयो भने स्विच चाहिँ 2टा युज गर्नु पऱ्यो। त्यस पछाडि मोडुल प्लेट एउटा युज गर्नु पऱ्यो 2 मोडुलको होइन अनि जिआई बक्सहरू अर्को युज गर्नु पऱ्यो है। अब यस्तै नै तपाईँले स्विच एन्ड सकेटको पनि आफूलाई जति जति चाहिन्छ त्यही अनुसारले फिल गर्दै जानुहोस्। जस्तै अब यसमा तपाईँले कुनैमा के थियो त हाम्रो स्विच विथ सकेट आयो भने त्यसैमा सकेट पनि एड गर्नु पऱ्यो। स्विच विथ रेगुलेटर आयो भने रेगुलेटरको कस्ट पनि एड गर्नु पऱ्यो। रेगुलेटर कस्ट भनेको स्विचको भन्दा झन्डै 3 टाइम्स महँगो पर्छ। यिनीहरूलाई सेपरेट सेपरेट एड गर्दै तपाईँले रेट एनालाइसिस गर्नु पऱ्यो है। अब त्यस्तै अर्को क्याटागोरी भनेको स्विच सकेट पछाडिको अर्को भनेको डिबी बक्सहरू। अब डिबी बक्समा
तपाईले यदि यो 6 वे डीपीएन 8 वे डीपीएन भन्ने फिक्स युज गर्नुहुन्छ भने यसको पनि रेट तपाईले सिधै डिस्ट्रिक्ट रेटमै पाउनुहुन्छ अथवा मार्केटबाट बुझे पनि भइहाल्छ है। अब सपोज तपाईले 6 वे एसपीएन डीबीको युज गर्नु भएको छ भने यो भनेको अहिले हाम्रो प्रोजेक्टमा युज भएको पनि हुन सक्छ नभएको पनि हुन सक्छ गर्ने तरिका हेर्नुहोस् है त। यो डीबीको मात्रै बक्सको मात्रै कति पर्यो रेट यहाँ पर्यो त्यस पछाडि डीबी भित्र युज हुने भने जस्तै तपाईँले पिओक्यू बनाउँदाखेरि दुई तरिकाले बनाउन सक्नुहुन्छ। एउटा भनेको डिबीको फ्रेम फ्रेम एक ठाउँमा राख्ने अनि ब्रेकर जति बिल्डिङभरिलाई चाहिने ब्रेकरको जस्तै 16 एम्पियरको जतिवटा चाहिन्छ एकमुष्ट लमसममा एउटा डिबीमा चारवटा अर्कोमा पाँचवटा अर्कोमा दसवटा युज भयो भने तपाईँले डिबी वाइज नगरेर एकमुष्ट ब्रेकर भनेको 19 भनेर क्वान्टिटी राख्दै गर्न पनि सक्नुहुन्छ। त्योभन्दा इजी वे भनेको तपाईँले जुन डिस्ट्रिब्युसन बोर्डको लागि रेट एनालाइसिस गर्नुहुन्छ त्यहीभित्र त्यसमा युज गर्न पनि ब्रेकरको क्वान्टिटी पनि राखिदिनु भयो भने सजिलो हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँले डिबी बक्स एउटा भयो त्यहाँभित्र युज गर्नुपर्ने इन्कमर ब्रेकर 16 एम्पियरको डिपी त्यसको कस्ट एउटा भयो अनि त्यस पछाडि गएर सिङ्गल पोल 6 र 16को चाहिँ रेट एउटै हुने भएर क्वान्टिटी जस्तै 6को 2 16को 2 भनेर लेखिएन एकैपटक 4 गर्दा यसको रेट यति भयो। अब अर्को भनेको के भयो त डिस्ट्रिब्युसन बोर्डलाई तपाईँले फेरि उ त गर्नु पर्यो चिसेल एरियालाई चाहिँ प्लास्टर त गर्नु पर्यो फेरि हो त्यसको लागि चाहिँ कति त हाम्रो प्यानलहरू डिबीहरूको लागि हामीले अर्को रेट राखिएको थियो। अब यसको पनि एकदमै डिटेल जान पऱ्यो भने तपाईँले यसको 6 वे टिपिएन बक्सको लागि तपाईँले कति चाहिँ एरिया चाहिँ चिसेल गर्नुपर्ने हुन्छ कति फुटाउनु पर्ने हुन्छ त्यही अनुसारले त्यति स्क्वायर फिट तपाईँले प्लास्टर गर्नु पऱ्यो भन्ने हुन्छ डिटेल त्यसरी जान सक्नुहुन्छ। होइन भने तपाईँले अहिलेलाई यही भ्यालु राखेर अगाडि बढ्यो भने हुन्छ है। अब यसमा के आयो त मेटेरियल कस्ट आयो अनि लेबर कस्ट यो राख्नुहोस् अनि 15% ओभरहेड राखिसकेपछि त्यो डिबीको पनि आयो। अब यदि तपाईँले यो डिबीको ठाउँमा जस्तै अहिले त हाम्रो तपाईँले अब मार्केटमा गएर 6 वे एसपिएन डिबीको कस्ट कति पर्छ भनेर सोध्नुभयो भने सिधै पाउनुहुन्छ अथवा डिस्ट्रिक्ट रेटमा पनि भेटाउनुहुन्छ। तर तपाईँले म्यानुअल्ली प्यानल डिजाइन गर्दै हुनुहुन्छ जस्तै यो भनेको त तपाईँको इन्कमर डिपी एउटा एक ठाउँमा जोडिदिइसकेर अनि 6वटा आउटगोइङ जोडिदिए पछाडि पुग्छ इन्टर्नल सबै त्यो न्युट्रल लिङ्कहरू सबै राखिसकेका हुन्छ यसैमा। अब तपाईँले म्यानुअल्ली प्यानल डिजाइन गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै अब अहिले हामीले दिएको प्रोजेक्टको लागि हेऱ्यो भने के हुन्छ युपिएस च्याम्बर एउटा अनि सिटी लाइनको च्याम्बर अर्को छुट्टा छुट्टै अनि त्यसभित्र बस बार सबै राखेर डिजाइन गर्नु पर्यो भने अब त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्यानल म्यानुफ्याक्चरसँग रेट लिनु पर्यो। अब अहिलेलाई रिफरेन्सको लागि अब अहिलेलाई है तपाईँको प्यानल चाहिँ उनीहरूले कसरी म्यानुफ्याक्चर गर्छ भन्दा पर स्क्वायर फिटको बेसिसमा रेट गरेका हुन्छ क्या। भनेको जस्तै तपाईँले 3 फिट बाई 4 फिटको प्यानल तपाईँले डिजाइन गर्नु पर्यो भने उनीहरूले 3 फिट बाई 4 फिटको प्यानलमा भित्र तपाईँले के चिज राख्न लगाउनुहुन्छ ब्रेकरहरू उनीहरूको कस्टमा आउँदैन बस बार र लिङ्कहरू सहित है प्यानलमा बस बार र लिङ्क सहितको कस्ट उनीहरूले भन्छ त्यो भनेको पर स्क्वायर फिटको कस्ट भनेको त उनीहरूको जस्तै एभरेजमा 3,000 जति होला टेन्टेटिभ यति जति कि हारे पर्न जान्छ है। अब तपाईँको स्क्वायर फिट कति भयो त 12 स्क्वायर फिटको प्यानल भयो 3 बाई 4को गऱ्यो भने अब तपाईँले यदि रेट 3,000 थियो भने कति भयो त तपाईँले डिजाइन गरेको प्यानलको कस्ट 36,000 पर्ने रहेछ विथ ब्रेकर न्युट्रल लिङ्क ए ब्रेकर होइन विथ बस बार न्युट्रल लिङ्क सबै है यो लकिङ एरेन्जमेन्ट सबैसित अब त्यही बेसिसमा जस्तै तपाईँले अब म्यानुअल्ली राख्दाखेरि तपाईँले जस्तै 1.5 × 2 राख्नु होला अब अर्को भनेको 2 × 3 राख्नु होला होइन यस्तै राख्दै जानुभयो भने यसको बेस रेट भनेको स्क्वायर फिटको बेसिसमा तपाईँले म्यानुफ्याक्चरसँग माग्नुहोस् र अनि भित्र बाँकी भनेको त भित्र हाउसिङ गर्नुपर्ने भनेको त ब्रेकरको रेट त मार्केटमा इजिली पाइन्छ अथवा डिस्ट्रिक्ट रेटमै पनि हुन्छ। अनि प्रब्लम चाहिँ के हुन्छ तपाईँको भन्दाखेरि जस्तै तपाईँले सिटी एरियातिरको गर्नुभयो भने डिस्ट्रिक्ट रेट इजिली भेट्नुहुन्छ तर अलिक रिमोट एरियातिरको चाहिँ डिस्ट्रिक्ट रेट भेट्न अलिक गाह्रो हुन्छ कि भेट्दै नभेट्ने नि त होइन गाह्रो हुन्छ। अनि अर्को कुरो के हुन्छ भन्दा जसरी तपाईँको काठमाडौँ भक्तपुरतिर चाहिँ जति डिटेलमा इलेक्ट्रिकलको डिस्ट्रिक्ट रेट राखेको हुन्छ बाहिर बाहिरतिर गयो भने त्यो राखेको हुँदैन कि एकदम बेसिक कुराहरू मात्रै दिएको हुन्छ। तपाईँले जस्तै इभन एलइडी लाइटरकै कस्ट भेटाउनुहुन्न मोडुलर स्विचकै कस्ट नभेट्न सक्नुहुन्छ कतिपयमा
त्यही भएर तपाईँले म्यानुअल्ली प्यानल डिजाइन गर्दै हुनुहुन्छ भने पर स्क्वायर फिट तपाईँले कति बाई कतिको प्यानल युज गर्ने हो अनि त्यसको पर स्क्वायर फिटमा रेट हुन्छ, त्यसरी नै बेस रेट राख्नुहोस्। र बाँकी भनेको त ब्रेकरको कस्ट, जतिवटा ब्रेकर युज गर्न पर्न सक्छ, अब त्यो कतिवटा ब्रेकर युज गर्छ त हामीले बिओक्यूमा राख्यो, बिओक्यूमा कहाँबाट राख्यो भन्दाखेरि हामीले डिजाइन गरेको सिङ्गल लाइन डायग्राम हेरेर बिओक्यू बनाइयो, बिओक्यूमा भएको क्वान्टिटी अनुसारले अब डेटा एनालाइसिस गर्न पऱ्यो। अब त्यस्तै गरी तपाईँले प्यानलहरूको पनि डिजाइन गर्नुहुन्छ। अब जस्तै मेन प्यानल हेऱ्यो भने अब यो मेन प्यानलको चाहिँ तपाईँको प्रायः जस्तो सबै डिस्ट्रिक्ट रेटमै दिएको हुन्छ है। अब यो कति साइजको भने जस्तै 3x4 को, 4x5 को, 4x6 को, यो सबैको जस्तै यो 9 इन्च डेप्थ भएको, 12 इन्च डेप्थ भएको, यो सबैको डिस्ट्रिक्ट रेटमै भेटाउनुहुन्छ। अनि त्यसमा चाहिँ यो मेजरिङ इक्विपमेन्ट सहितको कस्ट राखेको हुन्छ कतिपयमा, कतिपयमा प्यानलको मात्रै राखेको हुन्छ। अब प्यानलको मात्रै राखेको छ भने अब यो मेजरिङ इक्विपमेन्टको कस्ट इन्डिभिजुअली एड गर्दै जानु पऱ्यो। जस्तै तपाईँको भोल्ट मिटरको कति पर्छ, एमिटरको कति पर्छ, सिलेक्टर स्विचको कति पर्छ, अनि इन्डिकेटर लाइटको कति पर्छ, सबैको राख्दै राख्दै जानु पऱ्यो। अब इन्क्लुडिङ यो कस्ट दिएको छ भने राख्न परेन। अब तपाईँले जस्तै डिस्ट्रिक्ट रेटमा दिएको भन्दा पनि अर्कै साइज चाहियो, जस्तै तपाईँलाई 6x10 को प्यानल चाहियो, म्यानुअली डिजाइन गर्नु पऱ्यो, हरेक तपाईँको रिक्वायरमेन्ट अनुसारको कम्पार्टमेन्ट बनाउनु पऱ्यो भने अब यसमा भने के गर्नु पऱ्यो भन्दा यो 6x10 भनेको 60 स्क्वायर फिट भयो। तपाईँहरूले अब आफैले डिजाइन गर्दै हुनुहुन्छ भने पर स्क्वायर फिटको बेसिसमा रेट राख्नु पऱ्यो, यसरी गर्दै जानुपर्ने हुन्छ है। अब त्यस पछाडि अर्को क्याटेगोरी भनेको तपाईँको फिक्सरहरू, लाइट फिक्सरहरू। जस्तै अब हामीले फ्यानको कुरा गर्यो भने एक्जस्ट फ्यानको लागि 9 इन्चको एक्जस्ट फ्यानको कस्ट, अनि त्यसलाई इन्स्टल गर्नलाई चाहिने स्क्रु ग्रिपहरूको कस्ट, अनि त्यस पछाडि लेबर कस्ट आइ नै हाल्यो, यसमा अरू केही चाहिएन। अब तपाईँले यदि एक्जस्ट फ्यानको ठाउँमा सिलिङ फ्यान पनि थियो भने, जस्तै यसकै लागि सिलिङ फ्यानको हेऱ्यो भने के हुनसक्यो, सिलिङ फ्यान हुनसक्यो मेटेरियल कस्टमा एक, अनि अर्को भनेको हामीले बिओक्यूमा सिलिङ फ्यानको लागि स्पेसिफिकेसन के दिएको छौँ त्यो हेरौँ। ल, सिलिङ फ्यानको लागि फ्यान अनि इन्क्लुडिङ के त भन्दा सर्कुलर बक्स र सिलिङ रोज, भनेपछि सर्कुलर बक्सको मेटेरियल कस्टमा फ्यानको कस्ट राख्नु पऱ्यो, अनि सर्कुलर बक्सको अथवा स्क्वायर बक्स राख्नुहुन्छ भने स्क्वायर बक्सको, अनि सिलिङ रोजको, अनि स्क्रु ग्रिपको, पिभीसी टेपको, सबैको कस्ट राख्न पर्यो। अब त्यस्तै तपाईँ लाइटको गर्नु पर्यो भने पनि अब लाइटको कस्ट एउटा, अनि लाइट भनिसकेपछि तपाईँको के हुन्छ भन्दा टु टाइप्सले गर्न सक्नुहुन्छ। एउटा भनेको इफ तपाईँले जङ्सन बनाउनुहुन्न, जस्तै ड्रइङमा एकपटक ड्रइङमा हेरौँ, क्याड फाइल सेयर भएको छ अहिले भयो है, अहिले भयो। अब जस्तै तपाईँले वायरिङ गर्दाखेरि यो पोइन्टमा एउटा लाइट राख्नु भयो, यहाँदेखि अर्को लाइट यहाँ राख्दाखेरि यसरी यहाँदेखि यहाँ लुप घुमाउनु भएको छ भने